जति जति अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ त्यति त्यति रोजगारीका नयाँ अवसरहरू सृजना हुने गर्छन् र म तपाईँलाई सुनाउन चाहन्छु जति बेला नेकपा एमाले सरकारमा आयो मुलुकको कुल ग्रहस्थ उत्पादनको वृद्धि दर औसतमा सात प्रतिशतको हाराहारीमा रहने गर्यो त्यो भने के हो मुलुकको अर्थतन्त्रलाई माथि लैजान सक्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुराको सच्चाइ तथ्यले बताउँछ तर त्यो विकासको नेतृत्व गर्ने नेकपा एमाले प्रति समाजको धारणा के पोजिटिभ बनाउन सकेका छौँ शा। हामी देश बनाउने पार्टी एमाले हो भन्न भन्न सकेका छौँ शा। हामी तथ्यले भन्छ एमाले आएका बेला देश बन्छ भन्ने कुरा तथ्यले भन्छ ठुला ठुला विकासका आयोजनाहरूको थालनीकर्ताको नेकपा एमाले एउटा समय थियो नेपालमा बिस पच्चिस मेगावटको बिजुली उत्पादन गर्नु पर्यो भने पनि विदेशी परामर्शदाता र चाहिँ ऋण अनुदानको खोजी गर्ने गरिन्थ्यो नेकपा एमाले सरकारमा रहेका बेला अपरतामा कोशी नेपालीले आफै बनाउन सक्छन् भन्ने मान्यताको पैरवी हामीले गऱ्यौँ र देशको सबभन्दा ठुलो परियोजना नेपाली प्राविधिकद्वारा नेपाली पुँजीद्वारा अझ म तपाईँलाई भन्छु नेपालका बैङ्कले समेत बैङ्क ग्यारेन्टी बस्न नमानेको अवस्थामा नेपाली नेपाल सरकारका एजेन्सीहरूको डिपोजिटलाई प्रयोग गरेर हामीले अप्पर तामाकोसी बनाउने कामको अगुवाई गऱ्यौँ यदि एमाले हुँदैनथ्यो भने अप्पर तामाकोसी बन्दैनथ्यो एमाले हुँदैनथ्यो भने लोड सेडिङ अन्त्य हुने थिएन यो मान्यता हाम्रो योजनामा हाम्रो पहल कतिपय मुलुकमा उज्यालो नेपालको निर्माण गऱ्यौँ तर हामीले बनाएको उज्यालो नेपालको योजना अर्कैले अपहरण गर्यौँ सत्य एउटा भनाइ छ नि काम गर्ने कालो मकै खाने बालु भने यस्तो नेपालको राजनीतिमा यस प्रकारका प्रवृत्तिहरू छन् हामीले आफूले गरेको कामलाई स्थापित गर्न सकेका छैनौँ